नमस्ते, म तेजेन्द्र शमशेर पाण्डे arkhasibuletin.com मा स्वागत छ। आज हामीसँग कुराकानीको निम्ति नेपाली चलचित्र क्षेत्रका नायक चलचित्र कलाकार सङ्घका केन्द्रीय सदस्य, त्यसैगरी फिल्मी क्षेत्र मात्र नभएर सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय भएर लागिरहनुभएका हाम्रो अर्खान जिल्लाका बासिन्दा पनि हुनुहुन्छ। धेरैजनाले सुन्नुभएको नाम, धेरैजनाले चिन्नुभएको व्यक्ति, धेरै चर्चित र लोकप्रिय व्यक्ति शीतल केसी आज हामीसँग यो बुलेटिन.com arkhasibuletin.com को यो कुराकानीमा हुनुहुन्छ। यो विशेष कुराकानीमा म उहाँलाई स्वागत गर्छु। आजको शीतलजी नमस्ते। नमस्ते, स्वागत छ। धन्यवाद। आज धेरै समयको प्रतीक्षापछि तपाईँसँग यसरी कुराकानी गर्न पाइयो, खुसी पनि लागेको छ। अलिकति तपाईँ चलचित्र कलाकारसँग पनि भएको कारणले मैले एउटा के बुझ्न खोजेँ सुरुमै भने यो लकडाउनको कारणले चाहिँ फिल्मी क्षेत्रमा अहिले कस्तो असर परेको छ, यो कलाकारहरूलाई यसको प्रभाव चाहिँ कस्तो रहेको छ, अलिकति जानकारी गराएको छ। एकदम धन्यवाद। एकदम समसामयिक विषयमा चाहिँ प्रश्न गर्नुभयो। विश्वभरि कोभिडले गर्दाखेरि सबै क्षेत्र, सबै सेक्टर, सबै चाहिँ अब पक्षमा चाहिँ यसले एकदमै लथालिङ्गै भएको अवस्था छ। त्यस्तै गरी इन्टरटेनमेन्ट क्षेत्र, भनौँ सिनेमा क्षेत्रमा पनि त्यस्तै भयङ्करै चाहिँ असर गरिरहेको छ। जस्तै सिनेमा छायाङ्कन हुन सकिरहेको छैन, प्रदर्शन हुन सकिरहेको छैन। धेरै ठुल्ठुलो बजेटमा अहिले सिनेमा भन्दै थिए नेपालमा, एउटा अन्तर्राष्ट्रिय जगतमा पनि सिनेमा नेपालको प्रदर्शन हुन गइरहेकै थिए। त्यस्तो अवस्थामा चाहिँ अहिले कोभिडले गर्दा सबै पुरै टोटल भन्दाखेरि स्टपै छ है। धेरै निर्माता अनि निर्देशकहरू चाहिँ यसको एकदम ठुलो चपेटामा परिरहेको छ। अब सरकारले पनि यसबारेमा सम्बोधन गर्नुपर्छ र हामी र म यस निकायको एउटा चाहिँ संस्थामा भएको कारणले हामीले पनि के सल्लाह गरेका छौँ भन्दा चाहिँ यो ठुलो धनराशि खर्च गरेर एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई चाहिँ माथि उठाउनलाई चाहिँ योगदान गर्नुहुने निर्मातालाई पनि केही भए पनि राहत सरकारबाट पनि सम्बोधन हुनुपर्छ। किनकि हामीले पनि सरकारले यसबाट प्रोड्युसर, निर्माता, कलाकारबाट सरकारले पनि ठुलो मात्रामा अहिले चाहिँ ट्याक्स लिएको अवस्था छ है। नेपाली सिनेमा पनि एउटा उद्योगको रूपमा चाहिँ परिमार्जित हुन गइरहेको थियो र राज्यले पनि ठुलो एउटा ट्याक्स लिन सकिरहेको थियो है। यस अर्थमा सरकारले पनि एउटा चाहिँ यसमा सम्बोधन गर्नुपर्छ। जस्तै मानौँ तपाईँको एउटा सानो हामीले एउटा कुनै पनि औजार बाइक किन्दा पनि इन्सुरेन्स हुन्छ भने अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा यत्रा सिनेमा, करोडौँका सिनेमा भन्छन्, एउटा इन्सुरेन्स सिक्योर छैन। निर्माता सिक्योर भयो भने चाहिँ एउटा इन्डस्ट्री बच्छ, कलाकार बच्छ, ठुलो मात्रामा तपाईँको चाहिँ यसमा कलाकार टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरू बाँच्नुहुन्छ, धेरैले रोजगार पाउनुहुन्छ होइन। हामीले यही सम्बन्धी सरकारलाई चाहिँ एउटा हाम्रो निकाय विकास बोर्डले आवेदन गरेका छौँ। जहाँसम्म लाग्छ विकास बोर्डले पनि सकारात्मक रूपमा लिएको छ र सम्बोधन थोरै धेरै सम्बोधन गर्ने चाहिँ कुरा भएको छ। हेरौँ भरि के हुन्छ। अब यस्तै अवस्था अलिकति लामो समय रहिरह्यो भने डिजिटल माध्यमबाटै अथवा यो हलहरू सञ्चालन नगरिकन पनि चलचित्रहरू बनाउने, त्यसको प्रसारण गर्ने विषयमा चाहिँ त्यस्तो केही छ होइन, तयारी छ। अब यस्तै नै अझै लामो जाने भयो भने यो कोभिडको चाहिँ सङ्क्रमणमा अब अरू माध्यमबाट, युट्युबबाट हुन्छ कि टिभी च्यानलबाट, कुनै सेटेलाइटबाट सिनेमा प्रदर्शन गर्ने कि अहिले झन्डै तपाईँको हामीले क्यालकुलेट गर्दाखेरि 100-150 को सिनेमा किन्ने हुन्छ है। धेरै मात्रामा प्रोड्युसरहरू, निर्माताहरू अब फाइनेन्सियल रूपमा एकदमै चपेटामा पर्नुभएको छ। त्यो तरिकाले माध्यमबाट चाहिँ प्रदर्शन गर्न सकिन्छ कि भन्ने वर्कआउट कुनै अथवा एक किसिमको नयाँ एप्स निर्माण गरेर यसरी प्रदर्शन गर्ने कि भन्ने पनि त्यसको वर्कआउट भइरहेको छ। हेरौँ यसको भविष्य के हुन्छ। अब तपाईँ यो फिल्मी क्षेत्रमा केही समय अघिदेखि हुनुहुन्छ, अलिकति पहिलाको समयको फिल्मी क्षेत्र त्यतिखेरको समय र अहिलेको समय चाहिँ चलचित्रको समय, अहिलेको कलाकार, त्यतिखेरको कलाकार, अहिलेको फिल्म मेकिङको कुराहरू कस्तो मेन कुराहरू, डिफ्रेन्टका कुराहरू के छ त्यो पहिला र अहिलेमा? एकदम सही कुरा गर्नुभयो। अब पहिलाको कुरा गर्दाखेरि म सिनेमामा काम गर्छु, सिनेमामा मैले एक्टिङ गर्छु भन्दाखेरि मेरो घर परिवारदेखि इष्टमित्र साथीभाइ सबैले हाँस्नुहुन्थ्यो होइन। त्यस्तो स्थिति पनि थियो होइन। त्यति बेला तपाईँले भने जस्तो साँच्चै एउटा यो सिनेमाबाट चाहिँ निर्भर हुने चाहिँ अझै एकदम गाह्रो स्थिति थियो म इन्ट्री हुनसम्म। अहिले चाहिँ यसमा धेरै विकास भएको छ। धेरै मान्छेहरू, धेरै कलाकार, टेक्निसियन, निर्माता, डिरेक्टरहरू यसबाट निर्भर हुने अवस्था आइरहेको छ। धेरैजनाले एउटा व्यक्तित्व विकासदेखि लिएर फाइनेन्सियल विकास पनि गर्ने अहिले धेरै सिनेमाबाट धेरै फाइदा लिइरहनु भएको छ भने अर्को चाहिँ अब मैले त्यति बेला काम गर्दा एनालग सिस्टम काम गरिन्थ्यो रिलबाट, जो चाहिँ एकदम एक्सपेन्सिभ पनि हुन्थ्यो र काम गर्न निकै गाह्रो हुन्थ्यो। एउटा सिनेमा सुटिङ गर्दा तपाईँको 90 दिन 100 दिनको हाम्रो सेड्युल हुन्थ्यो।
अहिले डिजिटल प्रविधिको सिस्टम आयो। सबभन्दा नेपालमा पहिलो डिजिटल सिनेमा काम गर्ने सायद म त्यो बेला चलचित्र जाल चाहिँ डिजिटल प्रविधिबाट हामीले सुटिङ गरेका थियौँ। बलिउड हलिउडको अन्तर्राष्ट्रिय अभ्यास हेर्दा र नेपालको परिवेश हेर्दाखेरि के थियो भने डिजिटल प्रविधि एउटा हेर्दामा पनि सुन्दर लाग्ने र नेपालको परिवेश र नेपालको भौगोलिक दृष्टिकोणले पनि डिजिटललाई जता पनि हामीले मुभ गर्न सक्ने त्यस्तो एउटा हल्का चिप एउटा टेक्निकली हुन्थ्यो सर। र त्यही सुट हुन्छ भनेर हामीले विभिन्न अध्ययन गरेर त्यो सिनेमा गरेँ। मानिसहरूले मन पनि पढाउनु भयो र झट्टै नेपाली सिनेमा डिजिटलमा नेपाली नभएर हलिउड बलिउड त भइरहेको थियो। नेपाली अब प्रड्युसर निर्माताहरू पनि डिरेक्टरहरू पनि त्यतापट्टि जाने कि नजाने अहिले भन्ने सोच थियो। अब यो एक किसिमको माहौल पनि एउटा क्रिएट भएर पुरै अहिले डिजिटलमय भयो। अहिले त्यसरी काम गरेर सस्तो बजेट पनि अलिकति पहिलाभन्दा काम गर्न सक्ने स्थिति छ। जस पहिलाभन्दा अहिले हरेक कुराले चाहिँ नेपाली सिनेमा इन्डस्ट्री डिजिटलमय भएको छ र एउटा रोजगारी हिसाबले पनि राम्रो छ। तपाईँले यो भिडियो अहिले कार्यक्रम arkhasibuletin.com बाट हेर्दै हुनुहुन्छ। मसँग क्यामेरामा सहयोगी अमृत पन्थी मेरा सहकर्मी छन् र हामी हाम्रा चलचित्र क्षेत्रका नायक, नेपाल चलचित्र कलाकार सङ्घका केन्द्रीय सदस्य र विभिन्न सामाजिक क्षेत्रमा पनि उत्तिकै अभियानमा लागिरहनुभएका एकजना अभियन्तासँग कुराकानी गरिरहेका छौँ। तपाईँसँग हाम्रो यो कुराकानीको अन्तिमतिर म एउटा कुरामा आउँछु कि तपाईँ र राजेश हमाल बिचको जुन देखावटी जुन एउटा मिल्ने कुरा छ यो नेपालमै अलिकति इन्ट्रेस्टिङ हुन्छ, चर्चामा हुन्छ। त्यसको विषयमा म अलिक पछि आउँछु। तर त्योभन्दा पहिला अब फिल्मी क्षेत्रभन्दा अर्को यो सोसल सेक्टरतिर अलिकति म कुरा गरौँ कि तपाईँ सामाजिक क्षेत्रमा पनि उत्तिकै बढी एक्टिभ हुनुहुन्छ, काठमाडौँमा पनि हुनुहुन्छ, अर्घाखाँची जिल्लासँग सम्बन्धितमा पनि तपाईँ हुनुहुन्छ। म एउटा कुरा गर्न खोजेको, तपाईँले अलिक बढी नै आफूले पनि चासो दिनु भएको केही समय अगाडि सिद्धगङ्गा 12मा गएको जुन पहिरो थियो त्यसबाट घर विस्थापित हुनेहरू को निम्ति घर बनाउनुपर्छ भनेर एउटा पहल गरिरहनु भएको छ। यो विषयमा जुन पहिरो गयो वा पीडितहरू भयो, स्थानीय प्रदेश सङ्घीय सरकारको भूमिकाहरू, उनीहरूको पीडा, त्यो अवस्था, यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ शीतल सर? होइन, पक्कै पनि एउटा जिल्लामा आफ्नो जिल्लामा एउटा त्यस्तो भयानक दुर्घटना भयो र प्राकृतिक दैविक कारणले चाहिँ जुन एउटा क्षति हुन गयो त्यसले चाहिँ अत्यन्तै एउटा चाहिँ सेन्टिमेन्टल मलाई गराउनु स्वाभाविक हो र अक्सर गरेर आफ्नो ठाउँ जिल्लामा त्यस्ता किसिमको घटनाहरू घट्दा पक्कै पनि दुःख लाग्छ, मलाई पनि लाग्यो। अब हुने त भइहाल्यो, त्यो एउटा प्राकृतिक दैविकको कारण थियो। अब यसलाई हामीले मिलेर केही हामीले राहत के गर्न सकिन्छ त होइन? त्यहाँ बस्ती बसालेर हुन्छ कि अरू कुनै माध्यमबाट त्यहाँको चाहिँ मान्छेहरूलाई पब्लिकहरूलाई चाहिँ एउटा राहत के गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो मनमा थियो र तपाईँ स्वयं यसको चाहिँ कोअर्डिनेटर बनेर पहल गर्ने एउटा संयोजक गरेर तपाईँले एक किसिमको टिम यो तयार गर्नुभयो, मलाई पनि इन्फर्म गर्नुभयो। मलाई पनि मन थियो कहीँ कतै जोडेर यसमा काम गरौँ होइन। मेरो एउटा सानो शैली सानो उसले चाहिँ उपस्थितिले केही काम गर्न सकिन्छ भन्ने मलाई मन पनि थियो। तपाईँले मलाई खबर गर्नुभयो, त्यो टिममा मलाई पनि राख्नुभयो। म पनि बसेर केही हदसम्म हामीले यसको चाहिँ मोडालिटीको बारेमा के गर्न सकिन्छ भनेको केही हाम्रो चाहिँ मिटिङ अब भइरहेका छन्। अब अहिलेसम्म हाम्रो के अरे निजक नआइसके पनि वर्कआउट हाम्रो भइरहेको छ। सम्भवतः लाग्छ छिटोभन्दा छिटो यसको निर्णय पनि अब आउला र केही गर्न सकिला भन्ने चाहिँ एउटा होपफुली आशावादी छु। अनि यो हाम्रो जुन 6वटा स्थानीय तह छ नि आरक्षसीको, यसको गतिविधिहरू तपाईँले सरकार स्थानीय सरकार आइसकेपछि मेयर उपमेयर पालिका अध्यक्ष उपाध्यक्षहरूको वडा अध्यक्षहरूको जुन आर्मी सिस्टम एउटा तपाईँ यहाँको नागरिकको हिसाबले एउटा राष्ट्रिय कलाकारको हिसाबले यो गतिविधिहरू जुन भइरहेछ नि त्यसलाई तपाईँ कसरी हेर्नुपर्छ, कस्तो लिनुपर्छ? एकदम म एउटा कलाकार मात्रै नभएर यो देशको एउटा सचेत नागरिक पनि हो। यहाँको हरेक देशको हरेक नियम कानुन हरेक कुराले मलाई पनि छुने गर्छ होइन। म आफू पनि अहिले लकडाउनमा धेरै गाउँमा बसेँ, स्थानीय निकायहरू स्थानीय संरचनाहरू नजिकबाट निहाल्ने एउटा अवसर पनि पाएँ। यसमा मेरो एउटा अब्जेक्सन छ भने विकासको लागि राजनीति नगरौँ, विकासमा सबजना एकजुट हौँ। विकास गर्ने क्रममा राजनीति नगरौँ, नातावाद कृतवाद नगरौँ, कृपया भनेर चाहिँ सबै अनुरोध पनि गर्दछु होइन। अब यो गर्नु भनेपछि नीति नियम लागू गर्ने ठाउँमा त म छुइनँ, नभए पनि अब सबैजना निकाय त्यस्ता ठाउँमा बसिरहने प्रतिनिधिहरूलाई चाहिँ एउटा आग्रह के गर्छु भने अरू जिल्ला जस्तो अब धेरै जिल्लामा गइएछ, बसिया छ, इन्डिया छ, त्योभन्दा अझै राम्रो होस् हाम्रो जिल्ला मेरो ठाउँ
एउटा गर्व गर्न लायक होस्। धेरै साथीहरूले मलाई भन्ने पनि गर्नुहुन्छ हाम्रो जिल्लामा तेरो जिल्लामा गएर यस्तो यस्तो भन्नुहुन्छ, केही गर्व लाग्छ, खुसी लाग्छ। गभर्मेन्ट अझै राम्रो होस्, बेटर होस् र विकासको लागि चाहिँ कृपया राजनीति चाहिँ नगर्नुहोस्। जस्तो पोलिटिक्सका राजनीतिका कारणले विकास अवरोध नहोस्। ठिक छ। अब हामी यो सोसलको कुरापछि अब मैले अघि भनेको विषयमा आउँछु। हामी लगभग अन्तिमतिर छौँ यो अहिलेको कुराकानी जुन थिए। तपाईँसँग जुन राज्य समाजको र तपाईँको जुन फेस मिल्छ र यसको विषयमा चाहिँ आम दर्शकहरूले अथवा आम पब्लिकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ एउटा कुरा र राज्य समाजले कस्तो प्रतिक्रिया दिन्छ यो चाहिँ अलिकति बुझाइदिनु होला। यो विषयमा चाहिँ तपाईँलाई पब्लिकले राज्य समाजलाई भनेर कतिपयमा झुकेको कुरा पनि तपाईँले इन्टरभ्यूबाट भन्नुभएको छ। अरू पब्लिकहरूको प्रतिक्रिया बढी आउने प्रतिक्रिया के हो र स्वयं राज्य समाजले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ दुईवटा कुराहरू अलिकति बुझाइदिनु होला। होइन अब यस्तो झट्टपट हेर्दा मान्छेले राय समाज जस्तो भन्नुहुन्छ हुनुहुन्छ नि। अनि सुरुमा त्यस्तो थियो। अझ अब मेरो पनि धेरै प्रोग्राम हेरिसक्नु सिद्धर केसी पनि एउटा कलाकार हो छ भन्ने कुराहरू माग गरिसक्नु भयो होइन। अझै पनि मैले मेरो रियालिटी आइडेन्टिटी दिने मेरो अझै राम्रो प्रोग्राम दिएर शीतल केसी नै कलाकार हो भन्ने गराउने अझै पनि म सङ्घर्षमय स्ट्रगल पिरियडमै छु। अब राजेश दाईसँग त मैले उहाँसँग दुईवटा सिनेमा गरेँ, एउटा सिनेमा प्रदर्शन पनि भयो, दर्शकले पनि निकै रुचाउनु भएको थियो। उहाँले खास व्यक्तिगतमा त त्यस्तो खासै गर्नुहुन्न, जस राम्रै रेस्पोन्स गर्नुहुन्छ। त्यसो तपाईँ रेस्पोन्स त राम्रो गर्नुहुन्छ कि तपाईँसँग फेस मिल्दोजुल्दो हुँदाका विषयमा चाहिँ के यस्तो केही प्रतिक्रिया भाइ यस्तो रहेछ अथवा शीतलजी यस्तो रहेछ? होइन, उहाँले भन्नुहुन्थ्यो मैले उहाँसँग मेरो सिनेमामा क्रममा साइन क्रममा उहाँसँग मेरो पहिलो मैले चाहिँ उहाँले होइन म तपाईँलाई चिन्छु कहिले त म उहाँले भन्दै गर्नुहुन्थ्यो कहिले मैले खास मेरो सिनेमाको करियर चाहिँ टेलिफिल्मबाट भएको थियो। अनि कहिले टिभीमा सिरियलहरू देख्दाखेरि ल म कहाँ कहिले सिरियल खेलेछु भनेर मलाई त्यो फिल हुन्छ भनेर भन्नुहुन्थ्यो। बिचु भिडियो झ्याक्क झुके हेर्दाखेरि रमाइलो भएको थियो। ठिक छ। भनेपछि उहाँ तपाईँको खेलेको टेली सिरियलमा अलिकति पुरानो हुँदा म त खेले जस्तो लाग्दैन तर देखेँ त कहाँ खेलेछु जस्तो झापो हेर्दा फाटोफुटो हेर्दा त्यस्तो फिल हुन्छ। त्यस रमाइलो हुन्छ। ठिक छ। हामी अब यो अराकासीको यो अहिलेको कुराकानीमा समाप्तमा छौँ। अलिकति अब अन्तिममा चाहिँ तपाईँ सुरुवाती कलाकारिता क्षेत्रमा देखिएका तपाईँका आफ्ना अलिकति समस्याका कुराहरू सङ्घर्षका कुराहरू छोटकरीमा बताए जस्तो। होइन, मैले अघि पनि भने सुरुमा मैले नेपाली चलचित्रमा एक्टिङ गर्छु, काम गर्छु, एउटा राम्रो कलाकार बन्छु भनेर मैले घर परिवार फ्यामिली साथीभाइ आफ्नो स्टुडेन्टहरूलाई मैले भन्न त भनेन तर मेरो काम मैले सुरुमै काम गर्ने थिएँ। उहाँहरूले मलाई के अब्जेक्सन गर्नुहुन्थ्यो नेपाली सिनेमाको बजार छैन, भविष्य छैन, फ्युचर छैन भन्ने पनि गर्नुहुन्थ्यो। अहिले त बुझ्नेले नबुझ्नेहरू चाहिँ कुनै प्रतिक्रिया पनि दिनुहुन्थ्यो र भन्ने गर्थ्यो कुनै यो अलिकति सस्तो मलाई मूल्याङ्कन गर्नुहुन्थ्यो। अब त्यो मिस शब्दहरू प्रयोग नगरौँ होइन। तर पनि मैले उहाँहरूलाई कहिले पनि कन्भिन्स गर्नु भएन। इभन मैले घर परिवार मेरो बुवा आमालाई पनि मैले कन्भिन्स गरेको छैन कि म यो गर्दैछु यस्तो हुन्छ भनेर। किनभने मैले बोली भन्दा बोलीले नै जवाब दिउँ भन्ने सोचेँ। म त्यो कुराहरू सदैवै सुनिरहेँ, अझै पनि सुन्दैछु। तर चुपचाप सुनेर काम गरेर चाहिँ देखाउँ, कामबाटै उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, कामै विश्वास गर्नुहुन्छ भनेर म जहिले पनि कामले मात्रै जोड दिइरहेँ। पक्कै पनि अब तपाईँको म नेपाली सिनेमामा काम गर्दा एक्टिङ फिल्ममा त्यो बेला जिल्लामा सम्भवतः कोही पनि हुनुहुन्न, अहिलेको धेरैजना हुनुहुन्छ। त्यो नयाँ काम नयाँ चाहिँ एउटा वेलाई चाहिँ स्वीकार्नलाई एकदम गाह्रो भएको थियो मलाई चाहिँ त्यो म्यानेज गर्नलाई। किनकि धेरै अब गाह्रो भयो यस फिल्ममा काम। ठिक छ। अहिले जुन सफलतामा हुनुहुन्छ त्यसको एउटा परिणाम पनि होला। यो अहिले तपाईँ आजको यो जिल्ला सदरमुकाममा सन्धिखर्कमा आएको यो जुन समय थियो, समय तपाईँको अति व्यस्त पनि थियो, अत्यन्तै कम समय भएको अवस्थामा पनि हामीलाई यो आराकासी.com समय दिनुभयो। हाम्रा केही जिज्ञासाहरू प्रश्नहरू उत्तर मेटाइदिनुभयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो कुराकानी निम्ति म एकदम हाम्रो बुलेटिन टिमप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। एकदम थ्याङ्क यू सर है। तपाईँले चाहिँ यो बुलेटिनमा मेरो दुई चारवटा कुरा पनि राख्ने एउटा अवसर दिनुभयो। सबभन्दा पहिला एउटा कुरा भन्नु मलाई एकदम के अरे अलिकति सेन्टिमेन्टल पनि बनायो। किन भन्दा एउटा आफ्नो जिल्लामा बसेर मैले सम्भवतः अर्घाखाँची जिल्लाबाट मिडियामा सायद पहिलोचोटि म आउँदैछु यो है। यादा फेसबुकमा केही साथीभाइ मेरो मलाई माया गर्ने
यो मिडिया प्रेसको फोटो पोस्ट गरे पनि लिगली रूपमा मैले जुन एउटा तपाईँहरूसँग बोलिरहेको छु यो मेरो लिगल रूपमा पहिलो अन्तर्वार्ता मिडियाबाट अन्तर्वार्ता यही नै हो आराखाँचीबाट। मैले यहाँका मिडिया कहाँ छन् के छन् मैले कहिले पनि देखेको छैन, त्यो ठाउँ पनि देखाएको छैन, मलाई देखाइएको पनि छैन, कहिलेकाहीँ गुनासो पनि लाग्छ। अत्यन्तै खुसी लाग्यो आराखाँची शीतल केसीको समय मिल्दैन भनेर नदेखेको होला मिडिया त्यो होला है, त्यो हो के हो थाहा पनि यति के छैन इस्यु छैन, तर अत्यन्तै खुसी लाग्यो आराखाँची बुलेटिनलाई चाहिँ मेरो स्पेसल मेरो लाइफको करियरमा नै पहिलोचोटि म आराखाँचीबाट बोलेको एउटा मिडिया हुनेछ, इतिहासमा रहनेछ। आराखाँची विशेष थ्याङ्क यू एजोल टिमलाई स्पेसल तपाईँलाई विशेष थ्याङ्क यू। र विशेष गरी आजको तपाईँसँगको कुराकानीलाई हामीले पनि विशेष मानेको छौँ। तपाईँ जति बेर हाम्रो यो जिल्लाको राष्ट्रिय रूपमै यति एउटा स्थान प्राप्त गर्ने कलाकारलाई हाम्रो यो मिडियामा कुराकानी गर्न पायौँ, यो हाम्रा लागि पनि आजको दिन चाहिँ विशेष दिन हो। यसलाई हामीले आजको दिनलाई पनि विशेष दिन मानेछौँ। धन्यवाद दिन चाहन्छु। र आज कलाकार सङ्घका केन्द्रीय सदस्य, हाम्रो जिल्लाका कलाकार, हाम्रो जिल्लाका स्थानीय बासिन्दा, स्थानीय नागरिक, विभिन्न सामाजिक क्षेत्रमा आबद्ध हुने एकजना सामाजिक अभियन्ता पनि उहाँसँगको कुराकानी भयो। उहाँको अत्यन्तै व्यस्त समयमा पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति म पुनः एकपटक धेरै धेरै धन्यवाद उहाँप्रति प्रकट गर्न चाहन्छु। र यो मलाई सहयोग गर्नुहुने, क्यामेरामा सहयोग गर्ने अमृत, त्यस गरी टेक्निकल सहयोग गर्नुहुने हाम्रा इजरायलबाट थापा युवराज, त्यसै गरी सागर मरासिनी सम्पादक, हाम्रो टिमका गुरुदेव खनाल, आशिष, सबै टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेको यो कुराकानीबाट म प्रस्तुत तेजेन्द्र पाण्डे पनि बिदा हुन चाहन्छु। यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला, हाम्रो पेजलाई चाहिँ लाइक गरिदिनु होला, तपाईँको आफ्ना केही गुनासा प्रश्न छन् भने हामीले राखिदिनु होला। नमस्कार।